नमस्कार साथीहरू, देश नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी चोबार काठमाडौँको परिसरमा छौँ। हामी चोबार सुक्खा बन्दरगाह अर्थात् ड्राई पोर्टको काम हेर्न आएका छौँ। जनवरी 18, 2019 सालमा सुरु भएको काम डेढ वर्षमै सम्पन्न गरिने भनेर भनिएको थियो, तर आज अक्टोबर 2020 पनि ठिकै प्रगति हुँदै काम अघि बढिरहेको छ। कामको स्थिति हेर्दा अझै 2 वर्ष लाग्ने लगभग पक्का जस्तो देखिन्छ। 2 अर्ब 20 करोड भन्दा बढी लागतमा बन्न लागेको ड्राइपोर्ट 200 रोपनी क्षेत्रफलमा चोभारमा पहिला हिमाल सिमेन्ट भएको ठाउँमा फैलिएको छ। ओल्ड ब्याङ्कको ऋणमा यो काम अघि बढिरहेको छ। काठमाडौँमा भित्रिने र बाहिरिने सामानहरू यहाँ भई आउने जाने छन्। ड्राइपोर्टभित्र इन्टरनेसनल एक्जिबिसन सेन्टर लगायत वेयरहाउस, पार्किङ लट, प्रशासनिक कार्यालयहरू, भन्सार, क्वारेन्टिन, ब्याङ्क लगायत अन्य कार्यालयहरू हुनेछन् भनेर भनिएको छ। 626 कन्टेनर्सहरू अट्ने क्यापेसिटी भएको चोभार ड्राइपोर्टमा 205 ट्रकहरूलाई पार्किङ गर्ने ठाउँ हुनेछ। ड्राइपोर्ट बनेपछि वीरगन्ज लगायत अन्य नाकाहरूमा भिडभाड कम हुने, किनकि काठमाडौँले मात्रै इन्डियासँग लगभग 40% नेपालकै कारोबार गर्दछ। सामान बोकेका कन्टेनरहरू वीरगन्जबाट सिधै इलेक्ट्रोनिक ट्र्याकिङ सिस्टम जडान गरी चोभारमै गई भन्सारका काम हुने भएकाले र भोलिका दिनमा वीरगन्जबाटै सिधै रेल चोभार आउने भएकाले पनि यो प्रोजेक्ट धेरै महत्त्वपूर्ण छ भन्दै आजका लागि म बाबुराम सोती देश नेपालबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।